लोकसभा चुनाव को रणनीति तैयार करना का लागि तृणमूल कांग्रेस का अखिल भारतीय महासचिव अभिषेक बनर्जी कुचबिहार गए। आज अभिषेक बनर्जी सिलगढ़ी संलग्न फुलबारी हेलीकप्टर में सवार भएर कुचबिहार को लागि प्रस्थान गरेका छन्। तिनी कुचबिहार को रासमेला मैदान में बनाइएको हेलीपैड में अवतरण करने कार्यक्रम रहेको छ। तिनले मदनमोहन बाड़ी में त्यहाँ पूजा गर्ने छन्। त्यसपछि तिनी कुचबिहारको जिल्ला नेताहरूसित बैठक गर्ने छन्। यस अवधि तिनले कर्मी सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसपछि अभिषेक बनर्जी हासिमाराबाट हेलिकप्टर मार्फत सोझै कलकत्ता प्रस्थान गर्ने कार्यक्रम रहेको छ।